नमस्कार, कार्यक्रम लभ एन्ड लाइफमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छु। म नरेश भट्टराई। कुनै पनि क्षेत्रमा स्थापित भइसक्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग रमाइलो पारिवारिक कुराकानी गरिने कार्यक्रम यो लभ एन्ड लाइफमा आज मलाई विशेष मनपर्ने व्यक्ति हुनुहुन्छ। नेपाली गीत सङ्गीतको कुरा गर्दा, सुगम सङ्गीतको कुरा गर्दा, नेपाली चलचित्रको पार्श्व गायनको कुरा गर्दा, अहिलेको युवा गायकमा प्रतिनिधि गायक भन्दा फरक पर्दैन। वर्सटाइल गायक, सबै किसिमका गीतमा उत्तिकै मिठासपूर्ण तरिकाले गाउन सक्ने, त्यो भाव राख्न सक्ने गायक। गायक मात्र भने अलिकति अन्याय गरे जस्तो हुन्छ, सङ्गीतकार पनि त्यत्तिकै राम्रो। चलचित्रमा पनि सङ्गीत गरिसकेका छ अनि आफ्नै गीत सङ्गीत र अरूका लागि पनि सङ्गीत गर्न भ्याइसकेको व्यक्ति। अब यदि क्यारिकेचरका कुरा गर्ने हो भने त, अरू कसैको नक्कल गरेर स्वर निकाल्ने कुरा गर्ने हो भने त, वाह, बेजोडै छ यो प्रस्तुति, यो प्रतिभा। अब यति भनेपछि यहाँहरूले चिनिसक्नु भएको छ अरू कोही नभएर प्रमोद खरेल। र प्रमोद खरेलसँग मेरो निकै पुरानो सम्बन्ध पनि छ। प्रमोद खरेलको नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश सँगसँगै मैले चिनेको छु, बुझेको छु प्रमोद खरेललाई। र आजको यो कार्यक्रममा प्रमोद खरेल अनि प्रमोद खरेलसँगै प्रमोद खरेललाई अघि बढ्नका लागि हौसला बढाउने उनको जीवनसङ्गी दिपा खरेल आजको यो कार्यक्रम लभ एन्ड लाइफमा, र यो मिलेको जोडीलाई, यो हँसिलो जोडीलाई म कार्यक्रममा स्वागत पनि गर्छु। स्वागत छ दुवैजनालाई। हस्, थ्याङ्क यू। के छ हाल खबर प्रमोद? एकदम ठिक छ, एकदम राम्रो छ। छोरो कत्रो भयो? बाबु 2 वर्ष कम्प्लिट भएर 3 महिना रनिङ हुँदैछ। अब 3 वर्ष है? हजुर हजुर। पछि विवाह गरेको पनि 4 वर्ष भइसकेछ त। टाइम गएको थाहा नै भएन, यति छिटो गएछ है, हिजो अस्ति जस्तो लाग्छ। छोराको बाउ भइसकियो, जिम्मेवारी बढिया छ, छोराको साथी भएको छु। प्रमोदमा चेन्ज के आयो प्रमोद बिहे गरिसकेपछि? मेरो हरेक कुरा, बोल्ने शैलीदेखि लिएर मैले हिँड्ने तरिकादेखि लिएर मेरो काम गर्ने शैलीमा पनि फरक आयो। बिहाभन्दा अगाडि सायद यति व्यस्त थिएन होला, आफ्टर म्यारिज हरेक कुराले सपोर्ट गर्यो, लक लाग्यो। दीपा घरमा आइसकेपछि, प्रमोदको जीवनमा आइसकेपछि प्रमोदलाई लक लाग्यो। त्यो लक लाग्यो, म एकदम त्यसलाई स्वीकार्छु। दीपालाई कस्तो श्रीमान पाएँ जस्तो लाग्छ? मलाई त एकदमै राम्रो श्रीमान पाए जस्तो लाग्छ। अब कुरै नगरौँ, धेरै हो प्रशंसा गर्नुपर्ने कुराहरू धेरै छन्, धेरै छन्। प्रमोद राम्रो गायक हो कि हजुर, होइन, राम्रो बुवा हो कि, राम्रो श्रीमान हो कि, को होला यतिमा दाजेर भन्दा? अब त्यो त कम्पेयर गर्नै मिल्दैन हो हजुर। गायकको ठाउँमा अब गायक राम्रो भइहाल्नुभयो, हस्बेन्डको ठाउँमा हस्बेन्ड त एकदमै ग्रेट हुनुहुन्छ, अब फादरको ठाउँमा पनि एकदमै, भन्छ तिनटै कुरामा बेस्ट बेस्ट। मेरो त भाइ जस्तो मान्छे, आत्मीय मान्छे, धेरै बुझेको छु, तर आज अब मैले भाइसँग कुरा गरेपछि मैले बहिनी भनिरहेको छु, होइन, यो पारिवारिक ढङ्गबाट पारिवारिक कुरा अगाडि बढ्दैछ आज। र आज मलाई पनि थाहा नभएको कुरो प्रमोदको बारेमा दिपाले भन्नुपर्छ। त्यो त सम्भव छैन होला हो र? हजुर, झन् क्लोज फ्रेन्ड हो, ब्रदर होइन, त्यस्तो हुनुहुन्छ, त्यो त अलिक सम्भव छैन होला। मलाई प्रायः सबै नै थाहा छ, भन्छ पारदर्शी मान्छे हो, खुला किताब हो प्रमोद? अलिक होइन, घमण्डी भन्ने लाग्छ होला, तर घमण्डी हुनुहुन्न। कहिले काहीँ घरमा सघाउने गरेछ कि छैन आफूलाई? गफ गर्नुहुन्छ, गीतहरू सुनाएर सघाउनुहुन्छ, खासै छैन, छैन भन्दा हुन्छ, यो त सिक्रेट कुरो सघाउ लाग्दैन। मैले सघाएँ भने त्यो कस्तो हुन्छ नि, उसले पुरा मजाले सेतो चुना रङ इनामेल लगाइरहेको ठाउँ मैले कालो गाजर लगाइदिएँ जस्तो हुन्छ, होइन, त्यो डिस्टर्ब गरे जस्तो हुन्छ। अब दिपालाई नै सम्झेर, दिपालाई नै डेडिकेट गरेर प्रमोदले अहिले गीत गाउँदा कुन गीत गाउने? लाग्छ तिमी सागर सरी, लहरमा म लहराई, तिमी मेरी नै हौ सायद, तिमी भित्र म हराए, हो
लाग्छ तिमी सागर सारे। मैले एफएममा सर्वाधिक बढी बजाएको गीत मध्येमा हो यो है। अ प्रमोदलाई भर्खर भेटाए थिए है। डेफिनेटली सायद यही एल्बमबाट हामी चिन्जान पनि भयो। एल्बम चिन्जान भयो, दोस्रो एल्बम त काम पनि गर्यौँ। हेमाया हेमाया सुपर असाध्यै हिट भयो, एकदमै हिट भयो त्यो गीत। असाध्यै यो पनि सुन्नुपर्छ है। क्या सुन्नुपर्छ? हे माया हे माया हे माया के भयो तिमीलाई के भयो भनाना। हे माया हे माया हे माया के भयो तिमीलाई के भयो भनाना। मनमुटु सबै दिएकै थिएँ, हृदयमा तिमीलाई सजाकै थिएँ, सर्वस्व जिउ ज्यान दिएकै थिएँ, चोखो पिरती लाएकै थिएँ। हे तोडिदियो हे छोडिदियो किन होला भन तिमी ओ मेरी माया। तर यो गीत आइसकेपछि धेरै कुराहरू भए है, चर्चा परिचर्चा भए। प्रमोद खरेललाई साँच्चीकै ट्रेजेडी पर्यो, प्रमोद खरेलले साँच्चीकै आफ्नो प्रेमिकालाई सम्झेर यो गाएको छोडिसकेपछि आदि इत्यादि धेरै कुराहरू आए। यी सबै हल्लाहरू थिए होइन त प्रमोद? यी हल्लाहरू सबैले सुनेका। अब म अलिकति दिपा बहिनीतिर आउने भए, अब प्रमोद अहिलेको हिट गायक जै तै पुगिरहेको मान्छे, शङ्का लाग्ने अथवा कतै डर लाग्ने हुन्छ कि हुँदैन? छैन त, माइनस वान। माइनस वानमा भनेपछि कतै पनि डर छैन, केही नै छैन, त्यति धेरै विश्वास गरिया छ, त्यति कन्फिडेन्स छ, त्यस्तो लाग्छ एकदम। अति विश्वास गर्छु उहाँलाई। मैले एउटा गीत गाइदिइसकेको छ, किन शङ्का गर्छौ मेरो माता, धेरै माया गर्छु, तिम्रो कसम तिमी बिना मर्छु जिउँदै मर्छु। हैन अब त्यस्तो भयो, त्यस्तो शङ्का गर्ने ठाउँै भएन। अनि मेन चाहिँ उहाँले सबै कुरा सेयर गर्नुहुन्छ। अब राम्री केटी, असाध्यै आकर्षक केटीले आएर प्रस्ताव राखी भने त्यतिखेर प्रमोदले के गर्छ होला? पहिला चाहिँ घरमा थ्याङ्क यू भन्नुहुन्छ होला। पहिला त थ्याङ्क यू नै हो अभियसली, कसैले राम्रो मन पराउँछ प्रपोज गर्छ भने थ्याङ्क यू त, उसले मन परायो भने यत्रो मन पराएको छ उसलाई थ्याङ्क यू नदिन सक्दिनँ नि, उसलाई त घृणा त गर्दैन नि। अब उसकै अगाडि पनि भन्छु मलाई आउँछ, अहिले पनि आउँछ, आइरहेको हुन्छ, तर आउँदाखेरि पनि मैले सम्झाइदिन्छु कि तपाईँको लागि होइन, एउटा राम्रो केटा, राम्रो ब्युटी ह्यान्डसम केटा, लाइकदार केटा, इन्कमेबल केटा, फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको केटा, कोही एक जस्तो राम्रो केटा तपाईँलाई वास्तवमा पर्खिरहेको छ, त्यता म होइन, त्यो मान्छे हो, त्यो मभन्दा धेरै राम्रो छ, उसले प्रतीक्षा गरिरहेछ, तपाईँ धैर्य गर्नुहोस् एकदिन लिन आउँछ हुन्छ नि। बोल्न पनि सिपालु है कतिजना, एकदमै एकदमै बोलेरै एकदम ह्याप्पी गराउनुहुन्छ है। कहिलेकाहीँ त्यो अलिकति ठकठुक परिहाल्यो भनेदेखि बोलेरै खुसी पार्ने गरिरहेछ कि उपहार गिफ्ट पनि ल्याइदिने गरिरहेछ कि प्रमोदले कि गीत गाउने गरिरहेछ के हुन्छ? त्यस्तो ठ्याकठुक त पर्दैन, अहिलेसम्म परेको छैन भनौँ होइन। अनि कहिले काहीँ अब सानो सानो कुरा हुन्छ नि, सानो सानो कुराहरू, त्यसमा चाहिँ अब हँसाउनुहुन्छ, क्यारिकेचर गरिहाल्नुहुन्छ, मलाई एकदम थाहा छैन किनभने नि, जसको जसले दिल दिन सक्दैन, जसले माया दिन सक्दैन, त्यसले त माया दिन नसकेर उपहार दिने हो कि देखावटी, जसले माया दिन्छ नि सर्वस्व देखाउँछ गरेको माया, त्यो उपहार चाहिँ के त होइन, उपहार उसले पनि त्यति दिँदैन क्या। अघि बहिनीले कुरा निकालिसक्नु भएको छ घरमा हँसाएरै खुसी पार्ने भनेर प्रमोदले, विशेष त हँसाउनका लागि चाहिँ प्रमोदले गर्ने चाहिँ के हो? क्यारिकेचर गर्दाखेरि कसको गर्ने? मेरै गर्नुहुन्छ। ए हो र, आज पहिलोचोटि ल त, अब दिपा बहिनीको क्यारिकेचर अब प्रमोदले कसरी गर्नु रहेछ मलाई हेर्न मन लाग्यो। त्यो उसको क्यारिकेचर हेर्नु चाहिँ उसको धेरै थाहा हुनु पऱ्यो नि त, होइन धेरै अडियन्सलाई त्यो थाहा हुँदैन, अलिकति हेरौँ त त्यो पनि। अब उसको नभएर उसलाई गर्दै घरमा गर्दै मजा आउँछ,
छिट्टो गरिहाल्ने भगवानी भएको उसले जे गर्छ त्यही रिटर्न ब्याक क्या कल ब्याक भने जस्तो गरिहाल्छ जस्तो म केही गरिरहेको छु भने उहाँले पनि आएर त्यही गरिहाल्ने के तत्काल हँसाउने तरिकाले गर्ने अब अरू कसैको क्यारिकेचर गर्नु पर्यो भने प्रमोदलाई सबैभन्दा आनन्द आउने चाहिँ कसको प्रायको अब जसको गर्दा म धेरैको गर्छु गर्नु त्यही हो यही भनेर छैन अब मैले पनि हेरेको छु देखेको छु म आफैले पनि प्रमोदसँग क्यारिकेचरमा सहभागी भएको छु होइन अब गजब प्रतिभाशाली मान्छे हो प्रमोद खरेल जति राम्रो गायक क्यारिकेचरमा पनि कम होइन भन्छु म त अब आज केही त्यस्ता गायकहरूको स्वर पनि सुनौ अलिकति गायक हुनुहुन्छ निमा रुम्बा पिएससी Whoa, whoa, PSC, Timi mero, mero PSC. Good. I'm going to say, I'm going to say, I'm going to say, Saithi mine ho, mero dil ko dharkan, Saithi mine ho, babishar bartaman, Duniya ko akha lagla, timro roop ma. Gaya Brahm Krishna Raka. Bihan uthne, बीतिकै हिमाल देख्न पाइयोस् गायत्री लोक राणा हो तिमी जस्तो छैन कोही सुन्दरताको धनी सपनी नै तिमी मेरो तिमी नै विपनी बरको छायामा म भुले मायालु तिम्रो मायामा टाइपको हुन्छ नि अब हामीले पुरानो पनि गरिरहन्छौँ कहिले अरुण दाई गरिरहेछौँ अरुण थापा अरुण दाई गम्भीर भन्छन् सबै मलाई मेरा दास मुहारदेखि भन्दैनन् कोही यो बाजेको छ यो छातीभित्र साँच्चै एकदमै टिट्टो आउँछ है प्रमोदको एकदम टिट्टो आउँछ अब सोनु निगमको पनि स्वर सुनौ बिरहीको भाकाले यो मुटुलाई छोयो एकान्तमा तडपी तडपी न्याउली चरिरह्यो नबजाऊ सारङ्गी दै सारङ्गीको धुन उसैलाई सम्झे सम्झे रुन्छ मेरो मन यो जिन्दगीले के गर्यो के गर्यो के गर्यो के गर्यो साँच्चीकै यो कसो यो कसरी आउँछ प्रमोद यो अर्काको क्यारिकेचर गर्नलाई हुबहु स्वर निकाल्नलाई हाम्रो एकजना वरिष्ठ समाचार वाचक हुनुहुन्छ गोपाल बस्नेत यो रेडियो नेपाल हो अब गोपाल बस्नेतबाट समाचार सुन्नुहोस् भने उसलाई कति भन्नुभएको यही भन्छ उसलाई रिटिनै अनि एक दिन त गाडीमा गोपाल उहाँले नि समाचार भनिरहनुहुन्छ हाँसिरहेको थियो ठक्क त्यो सकिन्छ अनि ठक्क त्यतिखेर त्यो चाहिँ प्रजातन्त्र भर्खर आएको बेला चाहिँ नमस्ते कार्यक्रम घटना र विचारबाट म पुरुषोत्तम दाहाल त्यो सबै क्यारिकेचर त्यो पहिला रेडियो सुन्दैदेखि गर्दा गर्दा नै होला सायद होइन नेताहरूको अब मिमिक्री पहिला एक्टिङै गरेको थिएँ मैले शिवहरी दाईको देवी सिरियलमा पुर्णे भन्नुभएको मलाई सबैले गाउँमा पुर्णे भन्थे त्यो दुई चार दिनसम्म बच्चाहरूले पछि पो फलाना हुँदो रहेछ भने होइन कसरी कसरी गरेको थियो अहिले त धेरै बिर्सियो होला त्यतिखेर चाहिँ नमस्कार सर नमस्कार 2929 सर 3939 सर 1919 हुँदैन सर त्यो होइन प्रमोदले हरिवंश दाईको पनि गजबै गर्छ नि त हरि दाईको यो टाइपको हुन्छ नि पछिल्लो समय तक्मी बुढाको नि गर्न थाल्यो तक्मीको पनि गरेर हुन्छ हौ अनि के
हौ लाखे है नानी हौ कहाँबाट हाङगाङबाट हो भन्नुहुन्छ त्यो टाइप अनि स्वरूपराज आचार्यको क्यारिकेचर धेरैले गरेको मलाई थाहा थियो त्यो स्वर चाहिँ एक्चुअली स्वरूपको निकाल्ने हो त नि स्वरूपदाई नै हाँस्नुहुन्छ स्वरूपदाईसँग धेरै लामो सङ्गत भयो होइन 10-12 वर्ष भयो होला तर उहाँसँग मैले कहिले गरेको छैन फेरि उहाँले अस्ति सायद अवार्डमा पनि म बाहिर हुनुहुन्थ्यो होला कहिले हेर्नु भएको पनि छैन हामी यसो हेर्दाखेरि एकछिन टोलायो भने ठक्क आउने भएको र उहाँसँग धेरै भयो सते सरे कहाँ छस् ए प्रमोदले बोलाइरहेको छ अँ प्रमोदको घर जाने आज ए घरमा एकछिन काम छ अरे रेकर्डिङ सकेर आइज नि त सते तँ यता आइज म प्रमोदको गाडीमा जान्छु मान्छे झुकाउने काम गरी चाहिँ गरिँदैन फोनमा अरू कसैको आवाज निकालेर कहिलेकाहीँ त गरिन्छ एकजना अस्ति नै चुनावको बेला चाहिँ मैले दुई चारजनालाई झुकाएको थिएँ हेलो हौ बोल्यो बोल्दैछु सबैजना चाहिँ काङ्ग्रेसको सानै पकारलेमा हौ पत्रकारहरूलाई पनि बोलाएको छ तिमी फलानु होइन हरि भाइ ल छिटो आऊ त तिम्रो पार्टी सभापति आउनु भएको छ भनेको हरिजी गएको छ अनि अरे प्रमोदले गराएछ भनेर सानैपै पुऱ्याइदियो त्यो पनि एउटा रमाइलो है रमाइलो हुन्छ नि एकदम राम्रो छ अब हामी पारिवारिक कुरातिर लाग्छ दिपा बहिनीको कुरा गर्दाखेरि कस्तो जीवनसङ्गी पाएँ जस्तो लाग्छ के छन् एकदम प्रशंसा गर्नुपर्ने आज खुलेर तारिफ गरौँ लाखौँ करोडौँले कार्यक्रम हेर्नु भएको छ होइन म त तपाईँ कहाँ खुलेर म सधैँ खुलेर गर्छु नि म त तारिफ एकदम गर्छु किन डाइरेक्ट गर्छु म फेरि पहिलो कुरो इमान्दार ओके अत्यन्तै इमान्दार छ प्लस व्यावहारिक के व्यावहारिक अनि मान्छेहरूसँग घरमा आउने मान्छे पारिवारिक मान्छे मान्यजन मान्छेलाई उसले गर्ने व्यवहार एकदमै अचम्मको हुन्छ प्लस उसको पूजापाठ नित्य त्यो कर्महरू यति उसले फलो गर्छ कि सायद म पनि अभ्यस्त झन्डै भइसकेँ होइन पूजापाठ गरिन्छ पूजापाठ मलाई यस्तो त्यो ऊ ट्र्याकमा हिँडेको छ अहिले होइन मेरै केही कमी कमजोरी होला उसको कमी कमजोरी देख्दिनँ सायद छैन यो जोडी बन्ने भन्ने कुरा चाहिँ लेखेकै हुन्छ कि क्या हो है एकदमै लेखेको हुन्छ लेखेको हुँदो रहेछ अब फेरि यो कस्तो छ भने म पीबाट स्टार्टबाट दमा इन्डिङ हुन्छु प्रमोद उद्दिपा दबाट इन्डिङ स्टार्टबाट पबाट पमा इन्डिङ हुन्छ होइन मेरो नाम त्यो टाइपको छ अनि सायद त्यस्तो नहोला अनि एकदम लेखेर आएकै हुनुपर्दो रहेछ मैले कम्प्लिट एरेन्ज म्यारिज हो यो फिल्डमा मैले लभ म्यारिज होइन भन्दा धेरैले पत्याउनु भएन कम्प्लिट एरेन्ज एरेन्जमा पनि त्यस्तो लामो होइन विथइन वान विकमै होइन चिनाहरू सबै देखाएरै हो बे गरेको एकदमै सबै मिलाएर एकदम मिलाएर विथइन वान विकै हो सबै फाइन भएको प्रमोदको प्रस्ताव आउँदाखेरि कस्तो लाग्यो त्यतिखेर धेरै ठाउँबाट प्रस्ताव आइसकेको थियो कसलाई चुज गर्ने भन्ने मात्रै थियो कसलाई चुज गर्ने भन्ने कसलाई चुज गर्ने होइन यस्तो अब डेडी मम्मीहरू मम्मीहरू बुवाहरू सबैजनाले कुरा गर्दा अब एकै ठाउँको होइन पूर्वको जस्तो कास्टहरू सबै मिल्ने बारीमा फुरिया फुल त सबैभन्दा राम्रै चुन्छ अनि अनि त्यस्तो कुरा हुँदाखेरि मम्मी बुवाहरूले अब एकचोटि केटाकेटीलाई देखाउँ न त के रहेछ कसो रहेछ उनीहरूले पनि हेर्नु पर्यो भन्दा यहाँ उहाँ एकदमै नचिनी नै भएर आउनुभयो मलाई हेर्नलाई तर मैले त्यो उहाँले मास्क खोल्ने बित्तिकै चिनिहालेँ उहाँले म होइन भन्नुभयो उहाँले अरू नै नाम बताउनु भयो सो यस्तै होला ठिकै होला मैले अब मिस्टेक भयो होला चिन्नमा भयो सबैजनालाई राम्रो भन्नुभयो अब त्यसो हुँदा त अब सबैले भन्ने कुरालाई नै समर्थन गरेर मैले गरेँ अब जे सोचिया थियो जुन सपना थियो विवाहपूर्व होइन हजुर विवाह पछिको जीवन पनि त्यो सोचे अनुसारकै बढिया छ नि त बढाउँदै लगिरहेछ यो त बनाउने कुरा हो बनाउने कुरा हो यो त बनाउने कुरा हो सपना त जे पनि देखिन्छ नि सपना देखेको सबै पुरा हुँदैन तर नदेखेको सपना पनि पुरा हुन्छ कस्तो राम्रो लाइन सपना त होइन जे पनि देखिन्छ होइन तर कतिपय सपनाहरू त्यस्ता हुन्छन् जुन नदेखिएका पनि मिठा हुन्छन् मिठा राम्रा हुन्छन् कस्तो लाग्यो सुरुमा दिपा देख्दा मैले यो दिपालाई फर्स्ट टाइम देखेको यो हामी टिटिभी टेलिभिजनमा छौँ यहाँभन्दा 2 मिनट वरपर मात्रै हो यही यो कम्पाउन्डभन्दा सायद यहाँ बोलाएको पनि सुनिन्छ होला यति न यही यही ठाउँमा देखेको
ऊ अलिक हाइटी नै लाग्यो, गोरी लाग्यो, म नचिनी नै भएको थिएँ तर चिनेको थिएन. उसले मलाई यस्तो नमस्कार गरे, उसको अहिले पनि बानी चाहिँ त्यस्तै नै छ जल्ला भेटे पनि. अनि हिँड्ने बेला पनि फेरि नमस्कार गरे, संस्कार चाहिँ हिँडेछ यहाँ त्यहाँ त्यहाँ टच गरे क्या. अनि त्यस बिचमा उसलाई हेरेपछि पनि मैले अरू पनि मान्छेहरू मेरो म उसको लाइनमा भएपछि मेरो पनि लाइनमा थियो. अनि मैले चाहिँ अनि धेरै आउँदाखेरि पनि राम्रो राम्रो थियो क्या, फेरि अरूहरू पनि राम्रो थियो एकदम. अरूलाई खोट लाउनै सकिन्न, यसो उसो गऱ्यो चुच्चे ढुङ्गो उइटुङ्गो भनेपछि फेरि दिमाग उहीँ जाने, फेरि उहीँ जाने उहीँ जाने उहीँ जाने हुँदै हुँदै उही नै फाइनल रहेछ क्या भनेर लास्टमा पुरा ओके गरिदिउँ. अब म त्यो धेरै सोच्न सक्दिनँ होइन, मेरो कामहरू यहाँ एल्बम निस्किन लागिरहेको छ, के छ काम मलाई ठिक छ होइन. बिहा गर्ने बित्तिकै आए हाम तुमारे बिना जी नै सक्थे होइन, हाम्रो मायावश नै क्लोज नै निकै टाइम लाग्यो, गफै हुँदैन थियो, गफै गर्दैन थियो. कलेज जान्थेँ, रेकर्डिङ स्टुडियो जान्थेँ त्यतिखेर एकदमै, राति 7-8 बजी आउँथेँ ठिकै मात्रै, त्यस्तो घुम्ने रमाइलो गर्ने धेरै क्लोज हुने अँ त्यस्तो भएन. बढ मलाई के लाग्छ माया भने चाहिँ पिकमा पुगेर झर्ने होइन क्या, यसरी चढ्दै जानुपर्छ मलाई लाग्छ. चढ्दैछ जसरी प्रमोदको चढिरहेछ, एकदम चढ्दैछ. सोचेको थियो होला त गायक प्रमोद खरेलसँग बिहे हुन्छ भने? कहिले सोचेको थिएन, कहिले नै थिएन. कस्तो गायक लाग्थ्यो गीत सुन्दाखेरि चाहिँ नचिन्दाखेरि? राम्रै, म हिन्दी बढी सुन्थेँ, हिन्दी लिसनर एकदमै बढी, हिन्दी प्राय मलाई सबै थाहा छ. अब प्रमोदले आफूले गाएका यति धेरै गीतहरू मध्येमा साँच्चीकै यो चाहिँ गजबै चित्त बुझेको भन्ने किसिमको गीत चाहिँ कुन कुन लाग्छ प्राय? डाफिङ एक्चुअली भन्दाखेरि मैले गर्नुपर्ने गीत सेटिस्फाई हुने गीत गाएकै छैन, अझै गाउनु बाँकी छ. त्यही असन्तुष्टि छ ममा, यस्तो गीत गर्नु पाए हुन्थ्यो भन्ने चिज छ. तर कस्तो छ त्यो भविष्यकै गर्न सक्छ, किनभने त्यो सिर्जना हुने चिज मैले देख्दिनँ, तर बन्नु चिज यस्तो होस् भन्ने चिज छ. तर अहिलेसम्म गाएका अब सबै राम्रो लाग्छ, आफ्नो सन्तानहरू सबै राम्रो, सबै सबै नराम्रो सबै राम्रो त्यस्तो लाग्छ है, त्यस्तो लाग्छ. म बिना कसै कसैलाई मुश्किल छ पोखरामा, म बिना कसै कसैलाई मुश्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा. एकदमै मिठो गीत थियो, असाध्यै लोकप्रिय भयो अघि, धेरैले मन पराएको गीत. अब फिल्मको एउटा सुनौ. म तपाईँलाई एकदमै अहिलेसम्म नसुनेको गीत सुनाउँछु फिल्मको. तपाईँले किन लाग्छ माया भन्नुभयो, किन लाग्छ मायाकै सेकेन्ड पार्ट आउँदैछ, लम्फू. अर्जुन साहबको, अर्जुन पोखरेल, अर्जुन पोखरेलजीको कम्पोजिसन. म यो गीत साह्रै मन परेको छ मलाई, पछिल्लो समयमा मैले गाएको फिल्मी गीतहरूमध्येमा एकदमै टचेबल गीत हो यो. त्यो सिक्वेन्स चाहिँ यति राम्रो रे, मलाई स्क्रिप्ट राइटरले भन्नुभयो, म स्टुडियोमा छिरेँ, त्यो सिक्वेन्स सम्झिँदै मैले गएको छु. त्यो सिक्वेन्स अहिले म भन्दिनँ, अडियन्सलाई फिल्म हेर्दा फिल हुन्छ. तर पनि सर्टकटमा भन्दा अत्यन्तै मन गर्ने मुटुको टुक्रालाई त्याग गरेर छोडेर जानु परेको अवस्थामा गाएको गीत रहेछ. हो तिमीलाई भुलेर जिउनु परे, मरिदिन्छु म यो बाचा भयो, पागल भन चाहे पागल प्रेमी, चाहे पागल भन मलाई या पागल प्रेमी भन, यो त मेरो जिउने ढाँचा भयो, तिमीलाई भुलेर जिउनु परे, मरिदिन्छु म यो बाचा भयो. वाह,
साह्रै मिठो असाध्यै राम्रो गीत पनि थ्याङ्क यू. यो कम्पोजिसन अर्जुनजीको एकदमै मिठो गर्नुभएको छ. मलाई लाग्छ यो मेरो पनि वान अफ द फेभरेट सङ होइन. एकदमै एकदमै मिठो मिठो छ. प्रमोदलाई दिनुपर्ने सल्लाह सुझाव के छ? अलिअलि केयरलेस हुनुहुन्छ, अलिअलि अल्छी, अलिअलि केयरलेस, अलिअलि अल्छे, खाना खानु बोलाएको टाइममा आउँदिन, खाना कुर्नुपर्छ, त्यस्तै हो. अरू त राम्रो छ. यी कुरा चाहिँ सुधार्नु पर्छ. अरू कुरामा कुनै कुरामा टेन्सन छैन, केही टेन्सन छैन. बाहिर अब धेरैले कुरा गर्छन् प्रमोद खरेलको बारेमा, चर्चा परिचर्चा हुन्छ, गीत सङ्गीत सुनिन्छ, कस्तो महसुस हुन्छ त्यतिखेर? एकदम खुसी लाग्छ, एकदम गर्व लाग्छ मलाई त उहाँप्रति है. उहाँ आज एकदमै राम्रो लाग्छ. साथी सङ्गतले के भन्छन्? साथीसँग सबैलाई थाहा छँदैछ, तर पनि म कहिले पनि अरूलाई चिनाउँदाखेरि फलानाको वाइफ भनेर कहिले चिलाउँदिनँ. के गर्नुहुन्छ हस्बेन्ड भन्दा लेक्चरर भन्छु. प्रमोद खरेल भनेर भन्दैन उसले, भन्दिनँ, कहिले भन्दिनँ. साथी सम्मीलाई लेक्चरर भन्छु, कहिले त्यस्तो गर्दिनँ. त्यस्तो एकदमै एकदमै उसको त हुन्छ नि क्यारिकेचर अहिले भन्नु. ससुरालीमा प्रमोद खरेलको कस्तो चर्चा हुन्छ? एकदमै राम्रो हुन्छ. कस्तो ज्वाइँ हो ससुरालीमा? सिङ्गल ज्वाइँ, सिङ्गल ज्वाइँ. अनि एकदमै अब सबैले एकदम खुसी मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ. आज कुराकानी गर्न पाउँदा मलाई साह्रै खुसी लाग्यो. मेरो सबभन्दा निकटको यदि गायकका कुरा गर्ने हो भने अथवा नजिकको भाइको कुरा गर्ने हो भने साथीको कुरा गर्ने हो भने प्रमोद खरेलको नाम अगाडि आउँछ. र आज यो जोडीसँग जुन कुरा गर्न पाएँ असाध्यै खुसी लाग्यो. र पारिवारिक ढङ्गबाट धेरै कुराहरू आए भन्ने मलाई लाग्छ. छुटेका कुरा केही छन् प्रमोद? यतिमै कहाँ सिद्धिन्छ र हाम्रो प्रेम कथा प्रेम कथा लम्बिँदै जान्छ. सायद यो कार्यक्रम मैले भने नि अघि क्यामेरा अफ गरेर बसौँ न. आज यो क्यामेरा अफ गरेरै धेरै बेर बसेला जस्तो छ. त्यो बसाइको कुरो चाहिँ फेरि पछि कुनै अर्को कार्यक्रममा गरौँला होइन. अभियसली तर धेरै कुरा सोधिदिनु भयो. टिटिभीको एउटा एकदमै पपुलर सो, मैले तपाईँको कार्यक्रम चाहिँ रेगुलर नै हेर्ने गर्छु. भ्याएसम्म हुन्छ नि, भ्याउँदाखेरि चाहिँ म सायद छुटाउँदिनँ. नभएको पनि इन्टरनेटमा हालेकोहरू चाहिँ मोस्टली हालेको हुँदो रहेछ, हेर्छु. अनि कहिलेकाहीँ तपाईँको यो मिमिक्री सो गर्दा सिङ्गरहरूको पनि प्रायः यसो हेऱ्यो भने थाहा भइहाल्दो रहेछ, त्यसको मेरो सोर्स हो. अनि जस एउटा पपुलर कार्यक्रम, पपुलर तपाईँसँग धेरै लामो रिलेसन आज यसरी बस्यो. दिपा मलाई बोलाइदिनु भयो होइन, म त आइरहेको प्राय. दिपालाई पनि बोलाइदिनु भयो उसलाई, ऊ त त्यति फेस गर्दैन. धेरै धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. It's a TTV presentation.